ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सीधा कुरा जनतासँगमा दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गरी जानकारी गराउने कार्यक्रमको यो प्रारूपमा पछिल्लो समयदेखि हामी कोरोना भाइरसको संक्रमण र यसलाई लिएर तपाईहरुलाई सूचना दिने र यसका विभिन्न आयामहरूलाई केलाउने र यसबारेका विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौं। हामी आफ्ना तर्फबाट तपाईलाई छानिएका सूचनाहरू प्रवाह गरी मद्दत गर्ने कोसिस गरिरहेका छौं। अब आजको अर्को विषय, चीनको वुहानमा कोरोना भाइरसको संक्रमण फैलिँदा हामीले त्यहाँ रहेका नेपालीको रिपोर्ट प्रसारण गरेको 1.5 महिना जति भयो। चीनमा मात्रै संक्रमण भएको त्यो बेलादेखि आजसम्म आइपुग्दा संक्रमण 179 देशमा पुगेको छ। नेपालमा एक साता अघि मात्रै कोरोनाको दोस्रो केस पुष्टि भएको थियो। यो समय अवधि भनेको नेपालका लागि संक्रमणबाट बच्न, संक्रमण रोक्न वा भएमा उपचार गर्नका लागि आवश्यक सम्पूर्ण तयारी गर्न पर्याप्त थियो। सरकारले संक्रमण रोक्न गरेका तयारीमा खासै आलोचना गर्नु उपयुक्त छैन, तर संक्रमण भइसकेपछि उपचारका लागि गर्नुपर्ने तयारीमा भने लापरवाही भएको प्रष्ट देखियो। दोस्रो संक्रमण पुष्टि भएपछि मात्रै नेपालका सरकारी तथा ठूला भनिएका निजी अस्पतालमै उपचारमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीले अनिवार्य लगाउनु पर्ने पीपीई छैन भन्ने सरकारलाई थाहा भयो। दोस्रो संक्रमित भेटिएपछि मात्रै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि किट छैन भन्ने पनि थाहा भयो। सरकारका जिम्मेवार निकायले थाहा पाएर पनि नपाए जस्तो गरेको यो अभाव अन्तिम घडीमा पूरा गर्नका लागि बल्ल हतारो देखिँदै आएको छ। चीनको सिन्चुवा प्रान्त तथा चीनिया दूतावास र चीनका अर्बपति व्यवसायी ज्याक माले आवश्यक स्वास्थ्य सामग्री सहयोग गर्न तयार भएपछि बल्ल सरकारले पनि 1.5 अर्बको सामान खरिद गर्यो। आइतबार बिहान सामान काठमाडौँमा भित्रिएसँगै एउटै ठाउँबाट आएको उस्तै सामानको मूल्य फरक परेपछि सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा कोरोनाको कठिन घडीमा पनि अनियमितता भएको भन्दै आक्रोश र आलोचना सुरु भएको छ। तर स्वास्थ्य मन्त्रालयले यसलाई खण्डन गर्दै केही महँगो भए पनि अनियमितता नभएको बताएको छ। थप तथ्य सहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्न थालेपछि नेपाल सरकारले चीनबाट ठूलो संख्यामा टेस्टिङ किट, पीपीई लगायत 18 प्रकारका स्वास्थ्य सामग्री भित्राएको छ। नेपाल सरकारले ओम्नी ग्रुप मार्फत 1 अर्ब 50 करोड बराबरको सामान खरिद गरेको छ भने चीनको सिचुवान प्रान्त र चीनिया दूतावास तथा चीनिया व्यापारी ज्याक माले समेत ठूलो संख्यामा स्वास्थ्य सामग्री सहयोग स्वरूप नेपाललाई दिएका छन्। यो सबै सामान नेपाल एयरलाइन्सको विमानले आइतबार बिहान नेपाल ल्याइसकेको छ। चीनबाट सहयोग स्वरूप प्राप्त सामग्री आइतबार नेपालका लागि चीनिया राजदूत हो यान्सीले नेपालका स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरिन्। यो सँगै चीनिया पक्षले उक्त सामान र उक्त सामानको चीनिया बजारमा रहेको मूल्य समेत सार्वजनिक गर्यो। तर विडम्बना, एउटै विमानमा एउटै शहरबाट आएको सामग्रीको मूल्य भने फरक देखियो। उस्तै सामग्रीका लागि नेपाल सरकारले निर्णय नै गरेर खरिद सम्झौता गरेको दर रेट र चीनियाले सहयोग उपलब्ध गराएको सामग्रीको दर रेट अस्वाभाविक फरक छ। यो नेपालले खरिद गर्नका लागि गरेको कोटेसन बिल हो भने यो चीनिया पक्षले उपलब्ध गराएको बिल हो। N95 मास्क चीनले प्रति पीस $2.33 दर रेटमा उपलब्ध गराएको छ भने नेपाल सरकारले ती मास्क प्रति पीस $7 मा खरिद गरेको छ। प्रोटेक्टिभ गगल्स अर्थात सुरक्षित चस्मा चीनले प्रति पीस $4.23 मा उपलब्ध गराएको छ भने नेपालले प्रति पीस $18 मा खरिद गरेको छ। यस्तै इन्फ्रारेड थर्मोमिटर चीनले प्रति पीस $39.46 मा उपलब्ध गराएको छ भने नेपालले प्रति पीस $65 मा खरिद गरेको छ। तर पीपी को मूल्य नेपालले खरिद गरेको भन्दा चीनले उपलब्ध गराएको दर रेट महँगो छ। चीनले प्रति पीस $18.32 मा उपलब्ध गराएको छ भने नेपालले $16 मा खरिद गरेको छ। यस्तै सर्जिकल मास्क पनि चीनले प्रति पीस $0.38 मा उपलब्ध गराएको छ भने नेपालले $0.32 मा खरिद गरेको छ। अन्य सामग्रीको मूल्य समेत यस्तै छ। यो सम्पूर्ण सामानको भन्सार शुल्क मिनाहा गरिएको छ भने विमानको भाडा पनि सरकारले नै बिहोर्नेछ। यस्तो अवस्थामा चीनिया बजारकै मूल्यमा काठमाडौँमा सामान ल्याउन सकिने व्यवसायहरू बताउँछन्। यति मात्र होइन, चीनमा लामो समयदेखि व्यवसाय गर्दै आएका एनआरएनका केन्द्रीय सदस्य नवीन विकले सबै सामान नेपाल सरकारले उच्च मूल्यमा लगेको दावी गर्दै त्यो भन्दा निकै कम मूल्यमा आफूले नेपालमा नै उपलब्ध गराउन सक्ने भन्दै फेसबुकमा पोस्ट गरेका छन्। यसरी चीनबाट आएको सामानको मूल्यमा यस्तो भिन्नता पाइएपछि विगतमा पनि सामान खरिदमा अनियमितताको आशंका गर्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। आलोचनापछि स्वास्थ्य मन्त्रालयले पनि अपूर्ण विज्ञप्ति निकाल्दै टेन्डर प्रक्रियामा जाँदा कुनै व्यवसायी सहभागी नभएकाले छलफल गरेर सामान खरिद गर्ने निर्णय गरेको जनाएको छ।
तर नेपालमा स्वास्थ्य सामग्री खरिद गर्ने खरिद खौताहरूको संगठन रसायन तथा मेडिकल आपूर्ति संघ नेपालले स्वास्थ्य मन्त्रालयमा धेरै व्यवसायले आवेदन पेश गरेको र त्यो छलफलकै क्रममा रहेकाले आवेदन नपरेको व्यवसायसँग छलफल गरेर ल्याइएको भने स्वास्थ्य मन्त्रालयको भनाइको खण्डन गरेको छ। यता आइतबार दिउँसो पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सेवा विभाग महानिर्देशक महेन्द्र श्रेष्ठले संसारभर स्वास्थ्य सामग्री अभाव रहेको भन्दै केही मूल्य तलमाथि भएको तर भ्रष्टाचार तथा अनियमितता नभएको दावी गरे। अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुन सक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुन सक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्य धेरै हुने हुनाले हामीहरूले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ। यस्तै सरकारले सामग्री ल्याउँदा चार्टर गरिएको नेपाल वायु सेवा निगमको जहाज स्वास्थ्य मन्त्रालयले भाडामा लिएर भुक्तानी गर्दा कमिसन राखेर पर्यटन मन्त्रालय हुँदै गर्ने तयारी गरेको भन्दै सामाजिक सञ्जालमा आवाज उठेको थियो। यो सँगै पर्यटन मन्त्री योगेश भट्टराईले आफ्नो फेसबुकमा शनिबार भुक्तानी हुन नसक्ने भएकाले अर्को दिनका लागि स्वास्थ्य मन्त्रालयको विश्वासमा जहाज उडाउन अनुरोध गरेको भन्दै जवाफ पोस्ट गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, यो विषयको फ्याक्ट चेक गर्ने कोसिस हामी यस कार्यक्रममा गर्नेछौँ र कोरोना टेस्ट गर्ने PCR किटमा मात्रै 14 करोड, चस्मामा 15 करोड, गाउनमा मात्र 11 करोडको फरक आएको भनेर एनआरएनका केन्द्रीय सदस्यले बताउनु भएको छ। नवीन विक जो 15 वर्षदेखि चीनको गुन्जाउ शहरमा अन्तर्राष्ट्रिय व्यापार गर्दै आउनुभएको छ र उहाँले दाबीका साथ डकुमेन्टका साथ अझ धेरै कुराहरूमा यो आँकडाहरूमा धेरै फरक परेको बाँकी धेरै छन् भनेर मन्त्री स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई एक खुला पत्र जस्तै एउटा फेसबुक स्ट्याटस लेखेसँगै यस विषयले झन बढी चर्चा पाएको छ। र यतिखेर मसँग कुराकानी गर्नको निमित्त चाइनाबाटै नवीन विकजी जोडिनु भएको छ। नवीनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते रवि सर, नमस्कार हजुर। हजुर, तपाईँले यो कोरोना टेस्ट गर्ने PCR किटमा 14 करोड, चस्मामा 15 करोड, गाउनमा 11 करोड भनेर भन्नुभएको छ। तपाईँले प्राइस चेक गरेर त्यहाँको मार्केटको प्राइस चेक गरेर भन्नुभएको हो कि अथवा यो प्राइस मात्र होइन, यसको गुणस्तरका पनि कुराहरू आउँछन् होला? के कस्तो फ्याक्टका आधारमा, के कस्तो आधारमा? किनभने तपाईँ एक जिम्मेवार मानिस पनि हो होइन, एउटा एनआरएनए जस्तो संस्थाको, एउटा गौरवशाली संस्थाको केन्द्रीय सदस्यसम्म हुनुहुन्छ। तपाईँको भनाइ, तपाईँको आरोपलाई हल्का फुल्का रूपमा लिने त कुरा आएन। के कस्ता विवरणहरू र के कस्तो फ्याक्ट चेकहरू गरेर तपाईँले यो भन्नुभएको हो, अलिकति बताइदिनुहोस् न। सर, म यो चाइना बस्न थालेको 15 वर्ष भयो र म यहाँ चाहिँ अन्तर्राष्ट्रिय ट्रेडिङ गरेर बसेको छु र म अहिले एनआरएनको केन्द्रीय समितिको सदस्य पनि हो। र अहिले नेपालमा चाहिँ एनआरएनले हरेक पीडामा, हरेक दुःखमा सहयोग गर्दै आएको छ, चाहे त्यो चाहिँ बाढी पीडित होस्, चाहे भूकम्प पीडित होस्, चाहे अग्नि पीडित होस्, हामीले हरेक दुःखमा हामीले सहयोग गरेका छौँ। अहिले कोरोनाको महामारीमा पनि हामीले चाहिँ सहयोग गर्ने भनेर चाहिँ हाम्रो चाहिँ आइसिसी केन्द्रीय समितिले निर्णय गरेको छ र हामीले चाहिँ त्यसको सामना कहाँबाट लाने त भनेर चाहिँ हामीले सोर्सिङको लागि चाहिँ म जिम्मेवार छु। अहिले चाइना कमिटीमा म लिड गरिरहेको छु। अहिले म यहाँ चाइनामा चाहिँ हामीले चाहिँ जुन नेपाललाई चाहिँ PCR किट दिने होइन, त्यो गाउन मास्कहरू, पोर्टेबल ग्लासहरू, तपाईँको चाहिँ थर्मोमिटरहरू, त्यो जुन आइआर गन छ, त्यो हामीले चाहिँ सबै दिने भनेर मैले चाहिँ दुईटा होमवर्क गरिरहेको छु, हाम्रो टिमले गरिरहेको छु। कोरियाबाट साथीहरूले पैसा जम्मा गरेर पठाउनु भएको जिम्मेवारी पनि तपाईँहरू लिनुभयो होला होइन, त्यहाँबाट जस्तो पैसा जम्मा? एक्ज्याक्टली, उहाँले त्यो पैसा पठाएर चाइनामा चाहिँ चाइनाबाट हामीले सामान किनेर चाहिँ हामीले चाहिँ नेपाललाई पठाउने हो होइन। त्यसको लागि मैले होमवर्क गरिरहेको थिएँ, तर सबै मैले चाहिँ कोटेसन तयार पारेर हामीले चाहिँ हाम्रो केन्द्रीय कार्यालयमा दिइसकेका छौँ। यो सामान पाउँछ, यति पर्छ दिइसकेका छौँ। र यसैमा चाहिँ यो हाम्रो नेपाल गभर्मेन्टले यो नेपाली व्यापारीहरूसँग किनेको पिस आउट भयो। म त छक्क परेँ, यस्तो यति धेरै डिफ्रेन्स आयो कि मलाई एकदम स्वीकार्न मैले मनले सकेन, किनकि हामीले जुन प्राइस जुन चाहिँ हामीले चाहिँ एकदम सस्तो 4 गुणा 5 गुणा सस्तो पाइरहेछौँ, त्यो नेपाल गभर्मेन्टले धेरै उच्च प्राइसमा दिएर, जस्तै PCR किट भनेको तपाईँको चाहिँ एउटा चाहिँ उच्च टेक्नोलोजीको अहिले नयाँ प्रविधि हो, जसले इन्स्ट्यान्ट चाहिँ तपाईँको चाहिँ त्यो कोरोना पोजिटिभ नेगेटिभ पत्लाउन सक्छ। त्यो सामान चाहिँ चाइनिज गभर्मेन्टले भेरिफाई गरेको, सर्ट लिस्ट गरेको 20-25 कम्पनी छ। त्यो कम्पनीबाट मैले हाम्रो नेपाली दूतावासले, कन्सुलेट जनरलले, हाम्रो चाहिँ CG कम्पनीले चाहिँ रेकमेन्ड गरेका चाहिँ फ्याक्ट्रीबाट लिँदाखेरि पनि तपाईँको चाहिँ $8 देखि $10 पाइन्छ सर। $8 to $10 म्याक्सिमम भनेको बेस्ट कम्पनी चाइनिज गभर्मेन्टले अथोराइज गरेको, सर्टलिस्ट गरेकोमा। तर मैले नेपाल सरकारले कतिमा किन्दैछ यसलाई? $38 सर, $38 मा।
$38 यो किनिरहेको छ। अनि अब यसको क्वालिटीमा फरक हो कि जस्तो चाइनाबाट आएका कतिपय सामानहरूलाई सम्भवतः मैले यदि म गलत छैन भने इटली अथवा फ्रान्सले चाहिँ नि गलत भएको अथवा नक्कली परेको किट नै रङ परेको भनेर भनौँ न त्यसको क्वालिटीमा क्वेसन गरेको पनि कुरा सुनिएको छ। तपाईँले लिनुभएको यो सामानको क्वालिटी र तपाईँले $8 देखि $10 राख्नुभएको कोटेसन र नेपाल सरकारले $38 गरेको कोटेसनमा क्वालिटीमा डिफरेन्स छ कि छैन? इटाली र स्पेनमा चेक रिपब्लिकमा क्वालिटीको प्रब्लम आएको पक्कै हो, त्यो सबैलाई थाहा भएको कुरो हो। किनकि तिनीहरूले चाइनिज गभर्मेन्टले सर्ट लिस्टेड गरेको, चाइनिज गभर्मेन्टले भेरिफाई गरेको कम्पनीसँग सामान किनेनन्। मैले जहाँबाट किन्दैछु मैले हाम्रो चाइनिज गभर्मेन्टबाट भेरिफाई भएको गभर्मेन्टले सर्ट लिस्ट गरेको कम्पनीबाट मात्रै मैले चाहिँ सामान किन्दैछौँ। र त्यो सामान चाहिँ हामीले चाहिँ हाम्रो गन्जाउ स्थित जुन कन्सुल जनरल छ त्यसकै मिडिएटरमा हैन, त्यसकै मिडिएटर भएर चाहिँ हामीले चाहिँ सबै सरकारी च्यानलबाट किन्ने, हामीले एकदम ट्रान्सपेरेन्ट छ हाम्रो काम चाहिँ। एउटा म सोधिहाल्छु तपाईलाई, जस्तो ओरिजिनल हुने। एकै मिनेट मलाई माफ गर्नु होला, यो पोर्टेबल PCR यो किट कम्बो भनेर ब्र्याकेटमा भनेको छ, जो सरकारले उपलब्ध गराएको यो लिस्टमा, जसलाई तपाईँले $38 भन्नुभएको छ नि, यो कम्बो भनेर भनिएको छ। तपाईँले भन्नुभएको यो कम्बो होइन कि अथवा यसमा धेरै चिजहरू छैनन् कि, त्यो डिफरेन्सेस केही हो कि? जस्ट मैले टेक्निकल्ली होइन सर, यो किटमा सबै सेट आउँछ होइन, यसलाई $8 देखि $10 मा $50,000 भन्दा धेरै ठुलो क्वान्टिटी हो सर। यो चाहिँ तपाईँले चाहिँ एकदम ह्युज एमाउन्ट हो सर होइन। यसरी 10%, 5%, 10%, 20% खायो भने ठिकै छ, व्यापारिक धर्म हो होइन, सेवा पनि भयो, जान पनि पाल्नुपर्छ उनीहरूले, हामीले बुझ्छौँ सर। तर चाहिँ यो एकैछिन हामी यसो गरौँ, हामी एकै सेकेन्ड मैले अहिले भर्खरै महेन्द्र श्रेष्ठ सर पनि हामीसँग जोडिनु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ महानिर्देशक, उहाँ चाहिँ स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ महेन्द्र प्रसाद श्रेष्ठ। म महेन्द्र सरलाई पनि जोडिहाल्छु है त, हामी तिनैजना कुराकानी गरौँ। महेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। हजुर महेन्द्र सर, यो हामीसँग अहिले नवीन विकेजी पनि जोडिनु भएको छ गन्जाउबाट, चाइनाबाट। अनि अब तपाईँले आज प्रेस मिटमा अलिकति केही महँगो परेको होला तर त्यस्तो अनियमितता छैन भनेर तपाईँले भन्नुभएको कुरा पनि हामीलाई थाहा छ, तर व्यापक आलोचना भइरहेको छ, मूल्यमा फरक पर्यो। विशेष गरेर अझ PCR टेस्टिङ किटकै कुराकानी गर्दा $8-10 जसले पनि पाइन्छ, हेर्न सकिन्छ भन्ने कुरा अहिले $38 पर्यो भनियो। यो सानोतिनो होइन, यति ठुलो अमाउन्टमा तपाईँहरूले लगभग कति 50,000 थान लिन लाग्नुभयो जस्तो लाग्छ, इफ आई एम नट रङ। त्यति धेरै सङ्ख्यामा लिँदै हुनुहुन्छ भनेपछि कहाँ $10 कहाँ $38 धेरै महँगो पर्यो भन्ने कुरा आएको छ। के हो सर वास्तविकता, बताइदिनुहोस् न। मैले 2-3टा कुरा करेक्सन गरेँ है सर। सबभन्दा पहिला तपाईँले धन्यवाद, यो कुराहरू उठाइदिनु भयो, जनतालाई सचेत गराइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जुन बेला सम्झौता गऱ्यौँ, गर्नासाथ हामीले यो कुरा सार्वजनिक गरेका छौँ, यो चाहिँ सबैलाई जानकारी गरेका छौँ। एक दोस्रो कुरा के हो भने हामीहरूले, तपाईँले एउटा करेक्सन गर्नुपर्ने, हामीले नेपालमा 23 तारिकमा जो पोजिटिभ हुनासाथ हामी औषधि किन्ने प्रक्रिया सुरु गरेको हो। औषधि किन्ने प्रक्रियामा हामी औषधि किन्न सकेनौँ, किनभने तुरुन्त सबै मार्केटहरू बन्द भयो, काठमाडौँमा इभन मास्कहरू पाएन, तपाईँले त्यो भुक्तभोगी हुनुहुन्छ। त्यसपछि हामीले सर्ट नोटिस निकालेर फेरि टेन्डर गऱ्यौँ, सबै टेन्डरका साथीहरू आउनुभयो, आइसकेपछि उहाँहरूले चाहिने सामान दिन नसक्ने, लकडाउन सुरु भइसकेको थियो, सामान दिन नसक्ने भनिसकेपछि अनि उहाँहरूले हामीले 2 चरणमा मिटिङ गऱ्यौँ। यो सबै यो चाहिँ औषध व्यवसाय, यो सप्लाई स्टकका सबै मान्छेहरूलाई बोलाएर 2 चरणमा कुरा गर्दा उहाँहरूले दिन नसक्ने, अनि उहाँहरूले तपाईँहरूसँग कुनै छ चाइनामा भने हामी प्लेन पठाउँछौँ, चाइना, इन्डिया, सिङ्गापुर कहाँ हुन्छ हामी त्यही पठाउँछौँ भन्दाखेरि पनि उहाँहरूले नसक्ने भएपछि अनि हामीले फेरि 1 दिनको सर्ट नोटिस गऱ्यौँ। त्यसमा पनि उहाँहरू 30 जना जति आउनु भएको थियो। त्यसपछि छलफल गरियो अनि 6-7 जनाले इच्छा जाहेर गर्नुभयो। उहाँहरूलाई छोटो समयमा 3 घण्टाभित्र ल तपाईँको प्रस्ताव गर्नुहोस् भनेपछि 2टा कम्पनी आयो र त्यो कम्पनीसँग नेगोसिएसनसँग किनिएको हो। यो चाहिँ तपाईँले भने जस्तो यो प्रक्रिया हामीले यति पुरा गरेका छौँ। त्यसपछि अर्को यो चाहिँ 1.5 करोड होइन, टोटल ल्यायौँ भने 1.5 अरब भने 1.24 करोड जतिको हामी सामान किन्ने हो। टोटल सबै किनियो भने यसको पहिलो चरणमा धेरै औषधिहरू, धेरै हामीले चाहेका कुराहरू आएका छैनन्। अनि अर्को मैले के भने अहिले ग्लोबल सर्टेज छ, अहिले कसैले हिजो कसैले दिन सक्दैन भन्ने र आज चाहिने म यतिमा दिन्छु उतिमा दिन्छु, दिनुहोस् भोलि नै म किन्छु होइन। कसैले यो भन्दा सस्तो दिन सक्नुहुन्छ भने हामी भोलि नै किन्छौँ र त्यो सम्झौतामा धेरै कुराहरू आएका छैनौँ, हामी त्यो सम्बन्ध सम्झौता पनि हामी रद्द गर्छौँ। सर त्यो त अहिले सार्वजनिक भएर पो यो कुरा थाहा भयो त, सार्वजनिक नहुँदा त तपाईहरुले मार्केटमा सूचना निकालेका छौँ। रवि सर, हामीले सार्वजनिक सूचना आह्वान गर्यौँ, सार्वजनिक रूपमा बोल्यौँ, सार्वजनिक रूपमा मैले यो सप्लाई सङ्घको सबैलाई चाहिने लकडाउनको बेलामा सबैले पास दिएर मन्त्रालयमा राखेर छलफल गर्यौँ
र उहाँहरूले नसक्ने भनिसकेपछि अनि सामान त चाहियो होइन। अहिले चाहिने सामान नभएर बिरामीहरू परीक्षण भएका छैनन्। तपाईँले बिरामीहरूसँग अन्तर्वार्ता लिनुभयो, स्वास्थ्य कर्मीहरूसँग तपाईँले अन्तर्वार्ता लिइरहनु भएको छ, सिचुएसन त तपाईँलाई थाहा छ नि। हामीलाई सामान चाहियो। सुन्नुहोस् एकै मिनट है सर, यो बेला अनि हामीलाई एउटा राम्रो कुरा के हो भने तपाईँले अहिले पनि भन्नु भएको छ, तपाईँले महँगो कुरा मात्रै भन्नुभयो, हामीले किनेको महँगो मात्रै भन्नुभयो। अर्को कुरा सिचुवान प्रोभिन्सले चाइनिज एम्बेसीबाट हामीलाई सामान प्राप्त भएको छ, अलिबाबा फाउन्डेसनबाट प्राप्त भएको छ, तपाईँले त्यहाँ देखाउनु भयो। यो कतिपय कुराहरू के छ भने जस्तो प्रोटेक्टिभ चाहिने अहिले तपाईँले हेर्नुभयो नि, अब यो 130 RMB भन्दाखेरि त्यो मलाई लाग्छ यो चाहिँ त्यहाँको कस्ट हो। यसलाई यातायात खर्च जोड्ने हो भने अब हामीले 1900 रुपियाँमा पिपी किन्दैछौँ भने यो चाहिँ 24-2500 रुपियाँ पुग्छ। ल यसो गरौँ त सर, अब यसलाई सोल्युसनमा जाउँ। यो तपाईँको लिस्टिङ भयो, तपाईँले यसमा किन्न तयार हुनुभएको, तर तपाईँले अहिले भन्नुभएको अनुसार किनिसकेको होइन, पैसा देखिसकेको छैन, सस्तोमा पाए हामी लिन्छौँ, हामी रेडी छौँ भन्नुभयो होइन, त यसमा जाउँ त। अब यो अपडेटेडमा जाउँ होइन, पछाडिमा नजाउँ। ओके, त्यसो हो भने सुन्नुहोस् रवि सर, हजुर कुनै पनि मान्छेको ज्यान पैसामा हामी सम्झौता गर्न सक्दैनौँ सर। त्यो कुरा आफ्नो ठाउँमा छ, तर आपत परेको भने सुन्नुहोस्, यहाँ चाहिँ म 1 महिनापछि ल्याइदिन्छु भनेर पाइँदैन। 1 महिनासम्ममा मान्छेको के हुन्छ होइन। त्यो त टाइमलाइन भित्र बस्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर मार्केटमा यो प्राइस एउटा 8 देखि 10 डलरमा पाइने सामानको मार्केटमा 38 डलरको प्राइस हिजो थियो कि थिएन भन्ने कुरा पनि त जनताले चेक गर्ला नि। तपाईँले 38 डलरमा प्राइस लक गर्दा रवि सर अर्को कुरा म तपाईँले क्लियर गरौँ, ओभरअल कस्टमा हाम्रो एस्टिमेटेड कस्ट भन्दा 20% जति मात्र बढी छ। फाइन, अब यसो गरौँ, एउटा महँगो छ, अर्को धेरै सस्तो पनि छ र ओभरअलमा एस्टिमेटेड कस्टमा 20% जति बढी छ। त्यस कारण हामी महँगो तिर्न हामी पनि चाहन्छौँ, हामी सस्तो पाएसम्म अझै पनि सस्तो किन्छ। ल यसो गर्छ, यसलाई हामीले विवादको विषय भन्दा पनि फ्याक्ट चेकको विषय बनाएको छौँ। तपाईँलाई थाहा छ हामीले फ्याक्ट चेक गरी हेरौँ भनेर। यतिखेर मसँग यहाँ नवीन विकजी पनि जोडिनु भएको छ। नवीनजी, अहिले तपाईँले पाउनुभएको प्राइस एकपटक उहाँलाई बताइदिनु, महानिर्देशकज्यूलाई बताइदिनुहोस्। तपाईँले विभिन्न शीर्षकहरूमा सरकारले अहिले गरेको कोडिङमा तपाईँको प्राइस एक्चुअली बताइदिनुहोस् न। महेन्द्र सर एकपटक सुन्नु होला है नवीनजीलाई। महेन्द्र सरको कुरा त मैले छोटो काटेँ मैले सर। उहाँले 23 तारिकमा मिटिङ बोलाएर चाहिँ सबैसँग चाहिँ उहाँले कोटेसन माग्नु भएछ र एकदम छोटो समयमा चाहिँ सायद हिजो एउटा जहाज गयो, 5 दिनभित्रमा चाहिँ यो सबै सामान चाहियो भनेर माग्नुभयो हो। र त्यो 5 दिनमा जुन लिस्टेड सामान छ नि, कुनै माइकल लाले पनि गर्न सक्दैन। तपाईँले 100 दिन्छु भन्नुहुन्छ भने 1 रुपियाँ 1 डलर पर्ने सामानलाई म 100 डलर दिन्छु, 5 दिनमा सामान ल्याउनु तपाईँले दिन सक्नुहुन्न। यो पहिलेदेखिको तयार थियो उहाँहरूको। त्यो जुन व्यापारीको भेला बोलाउनु भन्दा मिनिमम पनि 10-12 दिन पहिला उहाँले भित्रभित्र अर्डर दिइसकेर यो मालको तयारी भएको हुनुपर्छ। तपाईँले मलाई 100 दिन्छु नवीनजी, मलाई 5 दिन माल दियो भने म सक्दैन। उहाँ टिटी आउनु पर्यो, पर्फर्म बनाउनु पर्यो, पैसा आउनु 2 दिन लाग्छ, फ्याक्ट्रीलाई चाहिँ तपाईँले चाहिँ एडभान्स दिनु पर्यो, फ्याक्ट्री र मेटेरियल ल्याउँछ, प्याक गर्नु पर्यो। 5 दिनमा कुनै हालतमा हुन सक्दैन सर। उहाँले 23 तारिकमा बोलाउनु भएको छ मिटिङ, भेन्डरहरूलाई बोलाउनु भएको छ। यो एकदम सर्ट नोटिसको कसले दिन सक्छ, कसैले दिन सकेन। जसले पूर्व तयारी गरेका थिए उनीहरूले मात्रै दिन सक्छन् यो कुरो चाहिँ। अर्को कुरो उहाँ चाहिँ महेन्द्र सरले भन्नुभएको अहिले ग्लोबलमा चाहिँ एकदम चाहिँ डिमान्ड बढिरहेछ, यो महँगो भयो, एकदम हो सर, महँगो भएकै हो। तर त्यसरी 1 को साथ 10 को चाहिँ 30, 35, 40 हुँदैन सर। 10%, 15%, 20% बढ्ला म्याक्सिमम बढ्यो भने, त्यहाँभन्दा बढ्दैन। तर यहाँ यत्रो डिफरेन्स कसरी आयो? तर उहाँले महेन्द्र सरले भन्नुभएको चाहिँ के भने हामीले सर्ट नोटिसमा गर्नुपर्ने, तपाईँले भन्नुभएको चाहिँ सर्ट नोटिस भनेको भनिएको मात्र हो, उहाँहरूको तयारी पहिलेदेखि हो। त्यो भनिएको चाहिँ 5 दिन हो, 5 दिनमा यो हुनै सक्दैन भन्ने तपाईँको भनाइ। महेन्द्र सर तपाईँले सुन्नुभयो अहिले नवीनजीको? एकछिन सर, उहाँले त्यो चाइना बसेर उहाँलाई थाहा छैन। हामीले टेन्डर गरेका छौँ सर पहिला 1 हप्ता 23 तारिकभन्दा अगाडि हामीले टेन्डर गरेर फुल त्यहाँ सबै एप्लिकेन्ट्सहरू सबैले दरखास्त दिएर उहाँहरूको रेट सबै हामीसँग छ, सबै प्रक्रिया गरेको। अनि सबैलाई बोलाउँदाखेरि उहाँहरू कसै टेन्डरवालाहरू कसैले पनि सप्लाई दिन सक्नु भएन। उहाँहरूले यो लकडाउनमा हामीले सक्दैनौँ भन्नु नसक्ने भएपछि उहाँहरूले लगेर मैले हाम्रो श्रीमान मुख्य सचिवज्यूका लिएर गएँ र तपाईँहरूको कति सामान छ हामीले प्लेनबाट ल्याइदिन्छौँ। चाइना हो भने चाइना, इन्डिया भने इन्डिया, सिङ्गापुर भने सिङ्गापुर, प्लेन जान्छ नेपाल प्लेन। तपाईँहरूले सामानको वेट गराइदिनुहोस्, तपाईँहरूलाई सरकारले फेसिलिटेसन गर्छ भनेर त्यो औषधि सप्लायर सङ्घहरूसँग हामीले मिटिङ गऱ्यौँ। त्यो गर्दाखेरि उहाँहरूले 9 टन भन्दा हामीले भएन, हामीले सप्लाई गर्न सकेनौँ भन्नुभयो। त्यो भएपछि अनि बल्ल हामी सर्ट नोटिसतिर गएको छ। अब त्यसो भए तपाईँलाई म अब औषधि सप्लायर सङ्घले पनि भनेको कुरा, विज्ञप्ति मार्फत भनेको कुरा तपाईँले पढ्नु नै भयो होला, तपाईँले पढ्नु भएन? सप्लायर सङ्घको त्यो एकदम गलत कुरा छ। यो चाहिँ बिजनेसमा त्यस्तो गलत कुरा गर्न हुँदैन। म उहाँहरूसँग
एकदम टेबल टु टेबल बस्न सक्छु। उहाँहरूले बोलाइएको छ, उहाँहरूले लिएर मुख्य सचिवलाई भेटाएको छु मैले। तर उहाँहरूले के भन्नुभएको छ भने सर उहाँले तपाईँले विज्ञप्ति पढ्नुभयो नि, रसायन तथा मेडिकल आपूर्ति सङ्घको विज्ञप्ति सरले पढ्नुभयो नि? होइन, त्यो सङ्घमा को छन् के छन् थाहा छैन। त्यो सङ्घको अधिकांश मान्छेलाई मैले बोलाएको छु। त्यो सङ्घलाई मैले लकडाउनको समयमा मैले प्रत्येकले पास पठाएको छु। मैले अब यसो गरौँ, सरकारी पास पठाएर उहाँहरूले बोलाएर मैले श्रीमान मुख्य सचिवज्यूका लिएर मैले भेटाएको छु। उहाँहरूको लागि हामीले फेसिलिटेसन गरिदिनु पर्यो, प्लेन पठाइदिनु पर्यो भने उहाँहरूले 3 दिनसम्म प्लेन पठाउने कुनै पनि हिसाब किताब हुनेले कुनै पनि ल्याउन नसक्ने भइसकेपछि अनि बल्ल हामी सर्ट नोटिसमा गएको सर। त्यसो भए अब यसरी जाउँ, कुरा त सत्य कुरा त टेबलमा बसेर कुरा गरौँ न सर। त्यसै कारणले दुवै पक्षलाई राखेर हामीले कुराकानी गरेको। अब अहिले जब एनआरएनले त्यही सामग्री म चाहिँ प्रत्येकसँग तपाईँ रविजी तपाईँले धन्यवाद, यो चाहिँ डिस्कस गराउनुहोस्। म प्रत्येकसँग बसेर कुरा गर्न चाहन्छु, किन भन्दाखेरि उहाँहरूले हजुर। म नवीनजीलाई एकपल्ट कुरा राख्न आफ्नो कुरा राख्न दिन्छु सर। एकैछिन महिना सर, नवीनजी आफ्नो कुरा राख्नु होला। जस्तै ल ठिक छ, अब उहाँले सामान लानुभयो, के कति गर्नुभयो, भोलि तपाईँहरूले अख्तियारले अथवा चाहिँ तपाईँहरूले चाहिँ केलाउँदै गर्नु होला। अहिले हामीले के समस्या देखाएको छौँ भने हामीले नेपाल दुखेको बेलामा नेपाल समस्या परेको बेलामा समस्त एनआरएनहरूले चाहिँ सामान हामी अझै एक जहाज सामान चाहिँ हामी चाहिँ दिन चाहन्छौँ। अहिले ल्यान्डलक भइरहेको छ, जहाज उडेको छैन, हामी कसरी सामान लाने भनेर हाम्रो एकदम टाउको दुखेको विषय बनेको छ। र महेन्द्र सरले जसरी जहाज पठाउनु भयो कि हामीलाई जहाज दिन सक्नुहुन्छ, हामी एक जहाज सामान हामी त्यहीँ पठाउँछौँ। हामी चाहिँ भन्सार चाहिँ जहाजको सहजीकरण गरिदिनु सक्छ। तपाईँले भर्खरै महेन्द्र सरले भन्नुभयो 2 दिनभित्र जहाज पठाउनुहुन्छ, तपाईँहरू रेडी हुनुहोस् सामानको लागि, हामी 2 दिनभित्र जहाज पठाउँछौँ। 2 दिनभित्र हामी जहाज पठाउँछौँ सर। तपाईँको 30 तारिकमा 2 तारिकमा जहाज त पुलिस सेड्युल आउँदैछ। त्यो अहिलेमा सामान कहाँबाट ल्याउनु, मलाई आई निड लाइक हप्ता दिन र 10 डेज लाग्छ सर मलाई चाहिँ हाम्रो सामान कलेक्ट गर्नलाई चाहिँ। तपाईँको जस्तो त्यो जादुको छडले 5 दिनमा 3 दिनमा हामी बनाउन सक्दैनौँ, हाम्रो टाइम लाग्छ सर। कम्ती न हप्ता दिन लाग्छ। हप्ता 10 दिनको समय पायो भने एक जहाज सामान पठाउन सक्नुहुन्छ उहाँहरू। महेन्द्र सर हामी फ्रीमा सामान दिन्छौँ, तपाईँले किन्नै पर्दैन। हामी यो पिसिआर टेस्ट किटहरू किन्न पनि पर्दैन, फ्रीमा दिन्छु भन्नुहुन्छ। हामी फ्रीमा दिन्छौँ। हाम्रो भन्सार छुट र जहाज दिन सक्नुहुन्छ। हामी संसारभरको एनआरएन मिलेर कति एनआरएन साथीहरू हुनुहुन्छ नेपाली मिलेर हामी एक जहाज सामान पठाउँछौँ सर। हामी जति तपाईँले हिजो 15 टन लानुभयो, तपाईँले हिजो 15 टन सामान त्योभन्दा बढी पठाउँछौँ हामी। ठिक छ महेन्द्र सर, के भन्नु महेन्द्र सर बताउनु। नवीन सर तपाईँले एकदमै धन्यवाद छ, त्यो राष्ट्रवादी कुरा गर्नुभयो, तपाईँले धेरै धेरै धन्यवाद छ होइन। ल 1 हप्ताको कमिटमेन्ट गर्नुहोस्। हामी त्यो चाहिँ 2 र 3 को गाडी हामीले सामान किन्दैनौँ। सरकारले फ्रीमा पाउँछ भने किन पैसा तिर्छ? होइन, तर चाहिने सामान त चाहिन्छ नि। 1 हप्ता पूर्व सर भएको सामानको लागि टेस्ट फेरि सरकारको आफ्नो प्रक्रिया रोकेर यहाँ डाक्टरहरूलाई खतरामा पार्ने कुरामा चाहिँ हामी सहमत नहौँ। थप सामान पनि चाहिन्छ होला पक्कै पनि, त्यस अर्थमा जाउँ, यो रोकेर चाहिँ नजाउँ। यो चाहिँ मेरो आफ्नो धारणा। हामी सरकारलाई कुनै पनि 1 रुपियाँ बढी पाल्ने कुनै पनि कुरामा हामी सहमत छैनौँ। तर के भने मान्छेको ज्यान ठुलो हो, पैसा ठुलो हुँदैन। त्यसकारण मैले के भनेको छु भने ओभरअल हेरौँ, ओभरअल हामीले किनेकोमा 20% इस्टिमेटेड कस्ट भन्दा माथि छ। 20%, कुनैमा असाध्यै धेरै छ, कुनैमा कम छ, कुनैमा एभरेज छ। 20% बढी हो। यसरी 3 गुणा 4 गुणा पिपी को 7,000मा किन्दै डलर 7,000मा किन्दैछ। यस्ता कुराहरू जुन अफवाह छ त्यो बिल्कुल गलत हो। हामीले त्यही हुनाले सम्पूर्ण कुराहरू पहिलो सम्झौता हुनासाथ हामीले यो नेटमा राखिदिएका छौँ। स्वास्थ्य सेवा विभागको वेब पोर्टलमा जानुहोस्, वेबमा राखिदिएका छौँ। त्यसकारण यो कुनै पनि कुरा हामी कुनै ढाट्ने छल्नेतिर हामी विश्वास गर्दैनौँ। ल अब यसो भए अब अहिले सरकारले गरेको प्रक्रियामा आफ्नो मूल्यलाई यदि यही प्रक्रिया अन्तर्गत त्यही समयमा सरकारलाई जुन सस्तोमा उपलब्ध गराउन सकियो भने त्यो कोसिस हुनेछ। त्यस बाहेक पनि संसारभरिका नेपालीहरू मिलेर जहाज पठाइदिने हो भने 7 देखि 10 दिनमा एक जहाज सामान पठाइदिने, त्यो पनि निःशुल्क सक्छौँ भनेर जुन उहाँले एउटा ऐक्यबद्धता देखाउनु भयो, त्यसलाई पनि स्वागत गरौँ होइन त महेन्द्र सर? त्यसलाई एकदमै स्वागत गर्दै त्यसलाई चाहिँ सरकारले के सहयोग गर्नुपर्छ हामी त्यसमा फेसिलिटेसन गर्छौँ। हस् महेन्द्र सर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँसँग बिदा पनि माग्छु। र अन्त्यमा नवीनजी थप केही कुरा बताउन चाहनुहुन्छ? जुन लिस्टहरू हामीलाई प्राप्त भएको छ त्यो त छँदैछ। अब प्राइसको बारेमा चाहिँ तपाईँहरूले मोटामोटी थाहा पाइसक्नुभयो के भयो भने मलाई थाहा छ, छर्लङ्ग भइसकेको छ। म यसमा बढी बोल्न चाहन्न। हामी सहयोग गर्न चाहन्छौँ। जसरी 2016 मा चाहिँ अफगानिस्तानमा चाहिँ जुन क्यानेडियन एम्बेसीमा बम ब्लास्ट भएर चाहिँ 16 जना नेपाली मरे, 9 जना घाइते भए। लास्ट लिनलाई चाहिँ उहाँले जहाज पठाउनु भएको थियो। तर हामीलाई जिन्दगी लिन पठाइदिनुहोस्। 3 करोड नेपालको जिन्दगी चाइनामा हामीसँग छ। हामी चाहिँ यहाँले चाहिँ यो मेडिकल इक्विपमेन्ट पठाएर नेपाललाई कमभन्दा कम चाहिँ क्षति हुनबाट बचाउन चाहन्छौँ होइन। एकदम क्षति न्यूनीकरण गर्न चाहन्छौँ। कृपया प्रधानमन्त्रीज्यू तपाईँले अथवा चाहिँ सम्बन्धित निकायले चाहिँ हामीलाई 10-12 दिनपछि चाहिँ एउटा चाहिँ यो यहाँ उठेको सामान, किनकि ल्यान्डलक भइदियो, जहाज उड्या भए हामी पैसा तिरे पनि हामीले आफ्नै खर्चमा नेपाल लिएर जान्थ्यौँ। अहिले जहाज पनि उड्दैन।
त्यही भएर चाहिँ कृपया हामीलाई चाहिँ जसरी यो सुविधा दिनुभयो भन्सार फ्री जसरी जहाज दिनुभयो त्यसरी तपाईँले हामीलाई दिनुभयो भने हामी चाहिँ एक हवाई जहाज चाहिँ 15-20 टन सामान चाहिँ राहत सामग्री चाहिँ हामी दिन तयार छौँ सर। द्याट्स भेरी गुड। हस्, यो कुराकानीलाई एकदमै सकारात्मक रूपमा हामीले टुङ्ग्याएको अर्थमा म लान्छु, किनभने यस्तै विवादहरू हुन्छन्, आलोचनाहरू हुन्छन्, त्यसमा तर्क वितर्कहरू हुन्छ, तर जे निस्कियो आज तर्क वितर्कबाट मलाई लाग्छ यो एउटा सकारात्मक कुरा निस्किएको छ। त्यसकारणले दुवैजनालाई, तपाईँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ध्यानाकर्षण गराउनु भयो आफ्नो तपाईँले। हजुर, प्लेटफर्म दिनुभयो, थ्याङ्क यू सो मच सर। टिम 24 न्युज 24 लाई थ्याङ्क यू। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउन चाहन्छु म। हामीले यो विशेष गरेर सरकारले खरिद गरेको सामानका विषयलाई लिएर एउटा रिपोर्ट प्रस्तुत गर्यो र त्यस सँगसँगै दुवै पक्षलाई गन्जाउबाट जोडिनु भएका नवीन विक जो एनआरएनका केन्द्रीय सदस्य रहनुभएको थियो, उहाँ जसले चाहिँ यो भ्रष्टाचार भयो, धेरै महँगो मूल्यमा सरकारले किन्यो भनिरहनु भएको थियो र सरकारी पक्षसँग पनि कुराकानी गरेर एउटा कमिटमेन्ट यहाँ लाइभ कार्यक्रममा भएको छ कि 7 देखि 10 दिनमा सरकारले हवाई जहाज पठाइदिने, निशुल्क, भन्सार नलिने र एनआरएनएको सक्रियतामा संसारभरका नेपालीहरूले त्यो जहाजभरिका आवश्यक सामग्रीहरू निशुल्क पठाइदिने भन्ने विषयमा आज यस कार्यक्रममा प्रत्यक्ष कुराकानी भयो र यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यही सकियो। अर्को रिपोर्ट प्रस्तुत गर्ने समय रहेन, तर त्यसलाई आगामी कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www। नमस्कार, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको लगभग तयारीमा हामी छौँ। केही बेरमा प्रत्यक्ष रूपमा प्रसारण हुन्छौँ। हामी विभिन्न तयारीहरू गरिरहेका छौँ। पछिल्लो समय कार्यक्रमलाई पुरै कोभिड-19मा समर्पित गरेका छौँ। त्यससँग सम्बन्धित विभिन्न अपडेट, विभिन्न जानकारीहरू प्रदान गर्ने क्रमलाई निरन्तरता प्रदान गरेका छौँ। आज पनि त्यसैको निरन्तरता छ। लामो समयदेखि तपाईँहरूसँग प्रत्यक्ष रूपमा सहभागी, फेसबुक लाइभबाट सहभागी हुन समय मिल्न गाह्रो हुन्छ आजभोलि, किनभने हामी एकदमै थोरै जनशक्ति लिएर टेलिभिजनको होल दिनभरिको कामहरू सञ्चालन गरिरहेका छौँ। फेरि लकडाउन एक्सप्रेस हामीले चलाइरहेका छौँ, जसमा दिनभरि तपाईँलाई मद्दत गरि नै रहेका छौँ र कार्यक्रम सिधा कुरा जनतासँगको निरन्तरता, यी सबै कुराले गर्दा भ्याउँदा मात्रै फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिँदै आएको छु र आज पनि विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज अपडेट तपाईँलाई दिन्छु। केही बेर अगाडि मात्र आएको अपडेट अनुसार 249 पुगेको छ। 3 जनामा, केही बेर अगाडि मात्र 3 जनामा संक्रमण देखिएको जानकारी आएको छ। काठमाडौँको 1 जना, धादिङको 1 जना, जनकपुरको 1 जना थपिएको भर्खरै नोटिफिकेसन आएको थियो। त्यसलाई कार्यक्रम मार्फत अझ बढी स्पष्ट पार्छौँ हामी केही बेरमा। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला दर्शक महानुभावहरू। र त्यो सँगसँगै हामी अब यससँग वरिपरि रहेका अन्य समस्याहरूलाई पनि कार्यक्रममा समावेश गर्दै समाधान गर्ने प्रयासमा जुटेका छौँ। विद्यालयहरूले शुल्क लिन पाउँदैनन्, भर्ना शुल्क अथवा कुनै पनि शुल्क लिन पाउँदैनन् भनेर शिक्षा मन्त्रालयले स्पष्ट बताएको छ। कतिपय विद्यालयहरूले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन् र त्यो अनलाइन कक्षालाई सञ्चालन गरेका कारणले कसैको ग्रेड माथि जाने, कसैको मार्क्स आउने, त्यसबाट परीक्षा लिएर कसैलाई क्लास चढाउने, त्यसका माध्यमबाट हामीले पढायौँ भनेर आफ्नो गतिविधि, आफ्नो प्रगति विवरण दिने, अनि त्यसलाई लिएर हामीले अनलाइन क्लासेस गऱ्यौँ भनेर शुल्क लिने, अभिभावकहरूलाई बिल पठाउने, यस्ता कार्य वर्जित गरेको छ। यो हुँदैन, पाइँदैन। विद्यार्थीहरूसँग, अभिभावकहरूसँग कम्युनिकेसन गर्ने हकमा, कुराकानी गर्ने हकमा गर्न पाइन्छ, किनभने विद्यार्थी र शिक्षकहरू बीच, अभिभावक बीच कम्युनिकेसन र एउटा अपडेट गराइरहँ, विद्यार्थीहरूलाई फर्ममा ल्याइरहँ भनेर पहुँच भएकाहरूले, सबैको पहुँचमा छैन इन्टरनेट, यहाँहरूलाई थाहा छँदैछ। रेडियो नै कतिपय ठाउँमा पुग्दैन भनिएको छ, पुगे पनि छैन मानिससँग रेडियो। त्यसले गर्दाखेरि देशैभरिको अवस्थालाई मध्यनजर गर्दै गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई मैले स्पष्ट पार्न जरुरी छ। तर एउटा विद्यालयको रिपोर्ट हामीलाई प्राप्त भएको छ, सुनसरीको यो रिपोर्ट, जहाँ चाहिँ अभिभावकहरूलाई जबरजस्ती शुल्क लिनका लागि बाध्य पारिएको छ। छुट्टै घुमाउरो बाटो गरेर हजारौं पैसा चाहिँ अभिभावकहरूलाई डिपोजिट गर्न, विद्यार्थीहरू अन्त जालान्, आफ्नो विद्यालयमा भर्ना नहोलान् भनेर अभिभावकहरूसँग पैसा लिएको हामीले पाएका छौँ। यो समाचार बनाइरहँदा फेरि निर्णय चेन्ज गरेको पनि खबर आएको छ। त यसबारेमा जानकारी लिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यो सँगसँगै
विभिन्न ठाउँहरूमा काठमाडौँमा विशेष गरेर काठमाडौँ बाहिरबाट आएका मानिसहरूले प्रवेश गर्नु अगाडि यो कोरोना टेस्टको रिजल्ट लिएर आउनुपर्ने छ भनेर भनिएको छ। त्यो सुरक्षाका लागि त्यसको आफ्नै महत्त्व छ होला, तर त्यस्तो व्यवस्था हामीसँग छ कि छैन। विशेष गरेर काठमाडौँ बाहिरबाट यो लकडाउनको अवधिमा डेरामा बस्नुहुने र काठमाडौँ बाहिरबाट आउनुभएका कतिपय धेरै मानिसहरूलाई लक्षित गरेर विभिन्न विज्ञप्तिहरू समेत आइरहेका छन्। एउटा वडाले विज्ञप्ति पनि जारी गरेको छ। ललितपुर छ जस्तो लाग्छ मलाई यो वडा कार्यक्रममा सच्याउने चेली गलत रहेछ भने उहाँले पनि विज्ञप्ति निकाल्नु भएको छ र यो यसको विरोध र समर्थन होइन कि यसमाथि टेकेर प्र्याक्टिकल्ली के हुन सक्छ, व्यावहारिक रूपमा के हुन सक्ला के हुन नसक्ला त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। र हामीले केही बेर अगाडि एउटी स्वास्थ्य कर्मीलाई बाटो बन्द गरिएको, बिहान जाँदा घरबाट निस्केर उहाँ जानुभयो, फर्केर आउँदा आफ्नो घरमा पर्खाल लागेको रिपोर्ट प्रस्तुत गरेका छौँ। त्यो पर्खाल तोडिएको छ, त्यसको फलोअप रिपोर्ट यो बालकोटको रिपोर्ट हो, त्यो तोडिएको छ। त्यसबारेमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेको छु। र आजको कार्यक्रममा विशेष गरेर जुन तरिकाले कोरोना संक्रमण त्यसै गरी सीमा विवाद चलिरहेको छ, सरकारको आन्तरिक किचलो रहिरहेको छ, यहाँ एक व्यक्तिले अथवा सरकारका केही मानिसहरू सक्रिय भएर मात्र यति ठुलो समस्याबाट पार पाइन्न कि भनेर म आज कार्यक्रममा एकता, बृहत राष्ट्रिय एकताको विषयलाई लिएर केही कुराकानी गर्ने, केही आइडियाजहरू सेयर गर्ने पक्षमा गइरहेको छु दर्शक महानुभावहरू, जसले गर्दा तपाईँहरूलाई धेरै सजिलो हुन्छ यो कुरा बुझ्नको लागि अथवा सम्बन्धित निकायलाई धेरै सजिलो हुन्छ भन्ने सोच बनाएर आज त्यसबारेमा कुराकानी गर्न गइरहेको छु। र अन्य विविध विषयहरू कार्यक्रममा छन्। र लकडाउन पछिल्लो समय विशेष गरेर सोमबारभन्दा अगाडिसम्म स्थिति सही पनि ननागेको अवस्था थियो। धेरै मानिस एकैचोटि संक्रमित नभएको अवस्थामा धेरै मानिसले व्यवस्था पनि गरे, सहर बजारहरू खुल्न थालिसकेको अवस्था पनि थियो। सरकारले क्षेत्रहरू छुट्याएर 40 भन्दा बढी क्षेत्रका विभिन्न उद्योग, कल कारखाना, विभिन्न ठाउँहरूलाई अलिकति खुकुलो पार्ने भन्ने विषय पनि आए। सँगसँगै खुकुलो हो कि क्या हो भनेर धेरै मानिसहरू आवत जावत गर्नतिर लागे, मानिसहरू पसलहरू खुल्नतिर लागे। तर त्यसपछि 81 संक्रमण बढीसँगै सबैको होसियारी बढ्यो। अब त झन् बढी होसियार हुनुपर्ने रहेछ भनेर मानिसहरू होसियारीतर्फ पनि लागे। हाम्रो पनि केही कमजोरी भयो, मेरो पनि केही कमजोरी भयो, गत कार्यक्रममा मैले बताएँ पनि। र त्यसपछि ओहो मानिसहरूको संक्रमण बढ्यो भनेर अझ बढी होसियार पनि भइन्छ पनि। र दर्शक महानुभावहरूलाई यही नै भन्न चाहन्छु म, जस्तो सबैले देशकाल परिस्थिति अनुसार पछिल्ला घटनाक्रमहरूलाई हेरेर अनुमान र अन्दाज गरेर कदमहरू चालिने नै हो र चालेका ती कदमहरूलाई सोच विचार गरेर नै चालिन्छ। तर कहिलेकाहीँ विभिन्न कदमहरू चाल्दै जाँदा त्यसले दिने परिणाम अलिकति बेग्लै हुन्छ। सबैले सचेत गराउनु भएको छ पछिल्लो समय खाना खाएको विषयलाई लिएर, आएकोलाई लिएर। त्यसलाई मैले एकदमै स्वाभाविक रूपमा लिएको छु। सबैले यस्तो गर्नु हुँदैन है भनेर सचेत गराउनु भएकै हो। त्यसकारणले त्यो सचेत गराएको अर्थमा हुनलाई जे भए तापनि अब यसलाई समाचार शीर्षक बनाउने साथीहरूले यसलाई कसैले मौकाको रूपमा लिनुभयो होला। जे जस्तो भयो भने मैले चाहिँ एउटा लेसन लर्न भनिन्छ, एउटा के शिक्षा लिएँ भने आफ्नो हरेक कदमहरूलाई हेरेर सोचेर विचार गरेर चाल्नु जरुरी हुँदो रहेछ। यति धेरै मानिसहरूको माया सद्भाव अपेक्षा भएको हुनाले आफूले गरेका कामहरूबाट, आफूले गरेको व्यवहारबाट, आफ्ना बोलीबाट कहीँबाट कसैलाई पनि चोट लाग्ने, कसैलाई पनि ठेस लाग्ने क्रियाकलाप नहोस् भन्ने कुरामा मलाई अझ बढी सजग हुने अथवा अझ बढी होसियार बन्ने एउटा शिक्षा मिलेको छ। मैले यसलाई एकदमै पोजिटिभली, एकदमै सकारात्मक रूपमा लिएको छु। यद्यपि समाचारमा आएको जस्तो विषय चाहिँ होइन, यसलाई मैले धेरै स्पष्ट पार्न चाहिनँ। तर जे भए पनि जसरी, जुन कोणबाट जसरी, कसैले आलोचनाको रूपमा, कसैले गालीका रूपमा, कसैले बदलै लिए जस्तो भावमा जसरी आए तापनि त्यसले मलाई होसियार र जिम्मेवार बनाएको छ। म हाम्रो टिम भनौँ अथवा जो पनि मसँग सम्बन्धित जति पनि विषयहरू छन् त्यसमा आगामी दिनमा हिँड्दा, बोल्दा, सोच्दा र कुनै पनि क्रियाकलाप गर्दा एकचोटि होइन 20 चोटि सोध्छु। यसले दिएको शिक्षा यही नै हो। र खैर यस विषयमा म यो विषयलाई यही नै बिट मारि पनि सकेँ, मैले अझ बढी बिट मार्दछु र कार्यक्रमलाई निरन्तरता प्रदान गर्न विभिन्न विषयहरूमा तपाईँलाई जानकारी गराउन, सहयोग गराउन हामी अझ बढी कटिबद्ध भएका छौँ। अब त हामी सञ्चारकर्मीहरूको विषय पनि एकदमै गहन विषय भएर आएको छ। केही सञ्चारकर्मीहरू पनि संक्रमित भएको अवस्थालाई लिएर अझ बढी सचेत हुनुपर्ने अवस्था आएको छ। त्यसकारणले थप आगामी दिनमा अझ बढी सचेत बनेर, अझ बढी सुरक्षित भएर तपाईँलाई पनि सूचना प्रभावित गर्ने विषयलाई लिएर अझ बढी जिम्मेवार बन्दै
हामी अगाडि बढ्ने नै छौँ। म फेरि पनि सम्पूर्ण विभिन्न ठाउँबाट विभिन्न तरिकाबाट विभिन्न चासो व्यक्त गर्ने सबैलाई एकमुष्ट फेरि पनि सम्झना चाहन्छु, धन्यवाद दिन चाहन्छु। म स्टुडियोतर्फ लाग्दैछु। अन्य विभिन्न कुराहरू आगामी दिनहरूमा म सेयर पक्कै पनि गरौँला, कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ, हेर्ने प्रयास गरिदिनु होला। र मेरो बिन्ती छ कुनै पनि विषयलाई अतिरञ्जित नगराइदिई सहयोग गरिदिनु होला। तर अब कतिपय साथीहरूले आफ्नो काम, आफ्नो स्वभावै त्यही बनाउनु भएको छ भने अब त्यसैलाई स्वीकार गर्दै अगाडि बढ्नु नै पर्छ। तर मेरो रिक्वेस्ट, मेरो यहाँप्रति मेरो चाहना चाहिँ यही नै छ कि कृपया वास्तविकतालाई बुझ्ने प्रयास पनि सबैले गरौँ। र जे होस्, केही बेरपछि कार्यक्रममा विविध विषयहरू छन्, हेर्ने प्रयास गर्नुहोला। विभिन्न समयमा यसै गरी समय मिलाएर तपाईँहरूसँग साक्षात्कार गरि नै रहनेछु। अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। संसारको जुनसुकै कुनामा पनि बसेर यतिखेर यो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।